नेपाल टाइम्स समाचारमा स्वागत छ। भारतीय आयल कर्पोरेशन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 9.52 रुपैयाँ तथा डिजल 8.13 रुपैयाँका दरले घटेर मूल्य सूची आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15-15 दिनमा अर्थात अंग्रेजी महिनाको 1 र 16 तारीखका दिन नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार आईओसीले 15 दिन अघिको तुलनामा मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा संचिति नोक्सान देखाउँदै निगमले मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ तथा डिजल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ।